तपाई सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट खुराल। डेब्यु गर्नुभयो बङ्गलादेशमा आएर, होइन? कस्तो रह्यो डेब्यु एक्सपिरियन्स? डेब्यु एक्सपिरियन्स एकदम राम्रो भयो। जस्ट चान्स पाएँ, एकदम आफूलाई लकी पनि भन्छु म। जस्ट राम्रो भयो एक्सपिरियन्स। तपाईँ डेब्यु गर्दा चाहिँ कोच, त्यसपछि गएर सिनियर प्लेयरहरूले चाहिँ के भन्नुभएको थियो? तपाईँले चाहिँ के गर्नु ग्राउन्डमा, कसरी खेल्नु भनेर चाहिँ टिम मिटिङमा पनि भन्नुभएको हुन्थ्यो होला? कोचले जस्ट गुरुले जस्ट छिन्ने बेला चाहिँ दिएको त्यो ड्युटीहरू हुन्छ नि, त्यो फुलफिल गर्ने अनि त्यही यस्तो चान्स पाजस् देखा भनेर त्यही मोटिभेट गर्नु। अरू टिममेटहरू सबैले मोटिभेट गर्नुभयो मलाई। टिममेटसँग सजिलै घुलमिल हुन सकिँदो रहेछ? सकिन्छ मजाले। पहिलोपटक नेसनल टिममा पर्दा चाहिँ तपाईँ नेसनल टिममा पर्नुभयो भनेर म्यासेज आउँदा चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई? एकदमै खुसी लाग्यो। त्यो अब एकदम ठुलो एचिभमेन्ट जस्तो लाग्छ एज अ प्लेयर, है, नेसनल टिममा सेलेक्ट हुनलाई। त्यही हो, एकदम खुसी, ड्रिम कम ट्रु जस्तो थियो। एउटा म्याच ड्र गऱ्यौँ, एउटा लुज गऱ्यौँ, होइन? हामीले के गल्ती गऱ्यौँ? तपाईँको त्यही हो, अब सबले भने जस्तै त्यही, अब एकदम लामो ग्याप पछि खेलेर त्यही पनि उहाँ उनीहरूकै होम ग्राउन्डमा एकदम गाह्रो भयो। त्यही हो, अलिकति लामो समयपछि खेलेर अलिकति गाह्रो भयो जस्तो लाग्छ मलाई। क्राउडको प्रेसर कतिको हुँदो रहेछ? क्राउडको प्रेसर हुन्छ, तर ग्राउन्डमा छिरेछ अलिक मतलब हुँदैन त्यस्तो क्राउड खासै, तर इम्प्याक्ट चाहिँ हुन्छ एकदम, प्रेसर चाहिँ हुन्छ। अब चाहिँ तपाईँले आफूलाई नेसनल टिममा टिकाइरहनका लागि गर्नुपर्ने सुधार के हो त? गर्नुपर्ने सुधारहरू त धेरै छ, है। अब मेरो पोजिसन एकदम कम्पिटिसन धेरै छ, त्यही हो, मेहनत जारी गर्नु पऱ्यो, हिम्मत हार्नु भएन। को को हुनुहुन्छ तपाईँको पोजिसनमा? मेरो पोजिसनमा हुनुहुन्छ दाईहरू, को को भन्नु? पूजन दाई हुनुहुन्छ, मै छु, उयोहरू केही छ, अरू आउनुभएको छ नि दाईहरू, विशाल दाईहरू, उहाँहरूसँगको कम्पिटिसन गर्न, उहाँहरूसँग कम्पिटिसन गर्न सक्छु जस्तो लाग्छ? त्यो त अब लाग्नु परिहाल्यो नि, अब सेल्फ बिलिभ भन्ने हुन्छ एउटा कुरा, त्यही हो लाग्छ। यस आफूले आफूलाई डाउट गर्नु भएन, त्यही हो, मिहिनेत गरिदिनु पऱ्यो। तपाईँ फुटबल खेल्नुहुन्छ, होइन, घर परिवार त्यसपछि साथीभाइले चाहिँ यो राम्रो भयो, तेरो यो पार्ट चाहिँ नराम्रो भयो भनेर सिकाउनुहुन्छ अथवा सजेसन गरिदिनुहुन्छ कि दिनुहुन्न? सजेसन दिनुहुन्छ अब गेममा, होइन, उहाँहरू त सबै देखिरहन्छ, जस्ट भन्नुहुन्छ तेरो यो सुधार हुन्छ, अझै राम्रो हुन्छ भनेर सजेसन चाहिँ दिनुहुन्छ। सबैभन्दा धेरै सजेसन दिन चाहिँ को? सजेसन दिने हुन्छ मामाहरू हुनुहुन्छ, दाईहरू, खेलिरहेको दाईहरू। अब चाहिँ नेसनल टिमले के गर्नुपर्छ? हामीले स्कोर गर्न सकिरहेको छैनौँ, होइन, हामीले गर्नुपर्ने के हो त काम? हामीले गर्नुपर्ने त्यही हो, अब अलिक एट्याकिङ माइन्डसेटले गर्नु पऱ्यो, अलिक एट्याकिङ फुटबल, त्यही हो, एट्याकिङ फुटबल अलिकति फोकस दिनुपऱ्यो त्यसमा। तपाईँले आफ्नो फुटबल करियरबारे अलिकति बताइदिनुहोस् न, कसरी तपाईँ चाहिँ फुटबलमा लाग्नुभयो? म अब त्यही बच्चैबाट खेल्थ्यो, रमाइलो गर्दै खेल्थेँ, खेल्दा खेल्दै अलिकति इन्ट्रेस्ट बढ्यो, राम्रो पनि भयो, अनि त्यही अनुटुब एन्फा सेलेक्सनबाट सेलेक्ट भएँ। त्यहीँबाट तपाईँको युथहरू खेलेँ, 14, 16, 19 सबै खेलेँ, त्यहीँबाट बिस्तारै बिस्तारै चलेँ। त्यही एज ग्रुपको चाहिँ कतिको इम्पोर्टेन्स हुँदो रहेछ नेसनल टिमसम्म आइपुग्दा चाहिँ? एज ग्रुपको तपाईँ धेरै इम्पोर्टेन्स हुन्छ, त्यो नेसनल टिमै हो, एज ग्रुप भए पनि एक्सपिरियन्स हुन्छ तपाईँको, थाहा हुन्छ सबै कुराहरू, त्यही हो, एक्सपिरियन्स हुन्छ भनौँ न। त्यही तपाईँको चाहिँ रोल मोडेल खेलाडी को? मेरो त रोहित चन्दानी हो। के मनपर्छ उहाँको? मलाई एकदम उहाँ एकदम भर्सटाइल हुन्छ, है, जस उहाँ जस्तो प्लेयर मैले देखा छ नेपालमा एकदम। इन्टरनेसनलमा? इन्टरनेसनलमा मलाई मेसी, पोजिसन डिफ्रेन्स छ तर मलाई मेसी मनपर्छ। टिम कुन हो नि? बार्सिलोना। बार्सिलोना मेसी भएकै कारणले हो? पहिले सानैबाट मेसी नै, फ्यामिलीमा पनि सबै मेसी हो, फ्यामिली गर्दा पनि होला। अन्त्यमा चाहिँ केही म्यासेज दिनुहुन्छ? म्यासेज त्यही हो, अब अहिले एकदम यस्तो डिफिकल्ट टाइममा, होइन, सबजना सेफ भएर बस्नुहोस्, त्यही भन्न चाहन्छु, र नेपाली फुटबललाई किप सपोर्टिङ।